छन् र बाँकी कहाँ सबै छन् जाति यहाँ कोही छन् र बाँकी कहाँ सबै छन् जाति यहाँ गरेका मिली सबै एउटै हो सबको रहर बनाऊ यो हाम्रो सहर एउटै हो सबको रहर बनाऊ यो हाम्रो सहर हाम्रो विराटनगर Hello and namaste, you all are welcome in Viratnagar District Learning Program. हामी आज सामाजिक विषय अन्तर्गतका पाठहरू पढ्दैछौँ। म अर्जुन श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत गर्छु फेरि पनि। र विद्यार्थी भाइ बहिनीहरू तपाईहरु पक्कै पनि आरामै हुनुहुन्छ हैन त? म पनि आरामै छु। हामी अस्ति पढिरहेको थियौँ युनिट 3 अन्तर्गत आवर हेरिटेज अन्तर्गतको पाठहरू पढिरहेका थियौँ। त्यही पाठहरूलाई हामी अगाडि बढाउँ है त। काठमाडौँ दरबार स्क्वायरबाट हामी आजको पाठलाई अगाडि बढाउने छौँ। काठमाडौँ दरबार स्क्वायर। काठमाडौँ दरबार स्क्वायर, also known as हनुमान ढोका दरबार स्क्वायर, is located in the heart of Kathmandu city. The Malla king ruled over Kathmandu from Basantapur Palace, which is located in this square. King Prithvinarayan Shah had also ruled from this same palace after victory of Kathmandu Valley. हजुर, यो काठमाडौँ दरबार स्क्वायर जसलाई चाहिँ हामी हनुमान ढोका दरबार स्क्वायर पनि भन्छौँ, यो चाहिँ काठमाडौँ शहरको मुटुमा अर्थात् केन्द्रमा अवस्थित रहेको छ। मल्ल राजाहरूले यही बसन्तपुर प्यालेसबाट काठमाडौँमा चाहिँ शासन गरेका थिए। यही बसन्तपुर प्यालेस काठमाडौँ दरबार स्क्वायरमा रहेको छ। पृथ्वीनारायण शाहले पनि काठमाडौँ उपत्यकामा विजय हासिल गरेपछि यही बसन्तपुर प्यालेसबाट काठमाडौँमा शासन गरेका थिए। As King Pratap Malla installed the statue of Hanuman in 1728 BS at the main entrance of Basantapur Palace, it was called Hanuman Dhoka Palace. हजुर, जब राजा प्रताप मल्लले 1728 मा बसन्तपुर प्यालेसको मेन इन्ट्रान्समा मुख्य ढोकामा चाहिँ हनुमानको स्ट्याचु मूर्ति स्थापना गरे, त्यसपछि यो बसन्तपुर प्यालेसलाई चाहिँ हनुमान ढोका प्यालेस भन्न थालियो। This area includes several historical buildings and religious temples like the statue of Hanuman, Basantapur Palace, Taleju Temple, Museum, Kumari Ghar, Kastamandap, Nagara and the statue of काल भैरव। यहाँ काठमाडौँ दरबार स्क्वायरमा चाहिँ विभिन्न महत्त्वपूर्ण ठाउँहरू चाहिँ रहेको छ। यहाँ चाहिँ धेरै नै हिस्टोरिकल बिल्डिङ्सहरू छ र रिलिजियस प्लेसहरू रहेको छ। यहाँ चाहिँ स्ट्याचु अफ हनुमान, बसन्तपुर दरबार रहेको छ, तलेजु मन्दिर रहेको छ, म्युजियम रहेको छ, कुमारी घर रहेको छ, काष्ठमण्डप र नगरा, त्यस्तै गरी काल भैरवको स्ट्याचु पनि रहेको छ। दिस साइट is included in World Heritage List in 1979 AD. This is all about Kathmandu Darbar Square. Now, let's go to next one, Patan Darbar Square. Again, Patan Darbar Square. Patan Darbar Square is located in Lalitpur district. यो ललितपुर डिस्ट्रिक्टमा चाहिँ पर्दछ, जिल्लामा पर्दैछ। The Malla kings ruled over Patan from Patan Darbar. This area include Krishna Temple, Bhimsen Temple, Jagat Narayan Temple. हजुर, यो पाटन दरबार स्क्वायर ललितपुर जिल्लामा पर्दछ। मल्ल राजाहरूले ललितपुर अर्थात् पाटनमा चाहिँ यही पाटन दरबारबाट चाहिँ शासन सञ्चालन गर्दथे। यो पाटन दरबार स्क्वायरमा चाहिँ कृष्ण मन्दिर, एकदमै कलात्मक मन्दिर रहेको छ। यहाँ 21 गजुर भएको चाहिँ कृष्ण मन्दिर रहेको छ। त्यस्तै गरी भीमसेन टेम्पल रहेको छ, जगत नारायण टेम्पल पनि रहेको छ। त्यस्तै गरी विश्वनाथ टेम्पल, स्ट्याचु अफ युग नरेन्द्र मल्ल, महाबौद्ध टेम्पल, रातो मचिन्द्रनाथ
त्यस्तै गरी कुम्बेश्वर महादेव रहेको छ। हजुर यस स्थानमा हामीले भने विश्वनाथ टेम्पल रहेको छ, स्ट्याच्यु भनेको योङ नरेन्द्र मल्लको चाहिँ स्ट्याच्यु रहेको छ, महाबौद्ध रहेको छ र टेम्पल अफ रातो मचिन्द्रनाथको मन्दिर पनि रहेको छ। त्यस्तै गरी कुम्बेश्वर महादेव पनि यहाँ रहेको छ। एन्ड दिस एरिया वाज इन्क्लुडेड or enlisted in World Heritage Site in 1979 AD. Okay, this all about Patan Darbar Square. Now let's go to Chagu Narayan Temple. Let's see on the screen. हामी स्क्रिनमा हेर्नु त चागु नारायण टेम्पल अति नै कलात्मक आर्टिस्टिक वेमा बनेको यो मन्दिर रहेको छ, चागु नारायण मन्दिर. Now let's know about this Chagu Narayan Temple. Chagu Narayan Temple, the ancient Hindu temple, is the oldest temple of Kathmandu Valley. Kathmandu Valley मै रहेको सबैभन्दा पुरानो मन्दिर टेम्पल, हिन्दू टेम्पल चाहिँ चागु नारायण टेम्पल हो. It was built during the period of Lichavi king Mandev in 5th century. यो चाहिँ मानदेवको पालामा करिब 5 शताब्दीतिर मानदेवको पालामा चाहिँ यो चागु नारायण टेम्पल बनेको भनिन्छ. This temple is in pagoda style. The temple is decorated by base specimen of stone inscription, wood carving and metal art. The area was surrounded by forest with a champak tree and a small village known as Chagu village. It is located in Bhaktapur district. It was enlisted in World Heritage List in 1979 AD. This is all about Chagu Narayan Temple. Okay. Now, besides the above mentioned heritage, there are several other heritages deserving to be enlisted in World Heritage Site. हजुर यो हामीले जति पनि माथि 10 वटा हेरिटेजहरू पढ्यौं त्योदेखि बाहेक पनि नेपालमा धेरै नै यस्ता सम्पदाहरू रहेको छ जुन चाहिँ वर्ल्ड हेरिटेज साइटमा चाहिँ इनलिस्ट हुन सक्छ, इन्क्लुड हुन सक्छ. देयर शुड बी इन्ट्रेस्ट एन्ड कन्सर्न फ्रम ऑल अफ अस फर द आइडेन्टिफिकेसन, प्रोटेक्सन एन्ड प्रमोसन अफ सच हेरिटेज. त्यसको चाहिँ हामी सबैबाट चाहिँ हामीबाट चाहिँ यसलाई चाहिँ वर्ल्ड हेरिटेज साइटमा इनलिस्ट गर्नको लागि हाम्रो इन्ट्रेस्ट हुनु पर्यो, हाम्रो कन्सर्न हुनु पर्यो र त्यो सम्पदाहरूको चाहिँ आइडेन्टिफिकेसन, पहिचान, प्रोटेक्सन एन्ड प्रमोसन पनि हुनु पर्दछ र मात्रै हामी चाहिँ हाम्रो राष्ट्रमा भएको हाम्रो राष्ट्रिय सम्पदाहरूलाई चाहिँ वर्ल्ड हेरिटेज साइटमा इन्क्लुड गर्न सक्छौं. र केही हेरिटेजहरू जुन चाहिँ वर्ल्ड हेरिटेज साइटमा इन्क्लुड हुन सक्छन्, which can be enlisted in world heritage site, the national heritage of Nepal, that we are going to read. Okay, heritage deserving to be enlisted, you can see on the screen. हामी स्क्रिनमा हेर्न सक्छौं. भुर्ती टेम्पल कम्प्लेक्स अफ दैलेख. ओके, दैलेखमा रहेको भुर्ती टेम्पल चाहिँ वर्ल्ड हेरिटेज साइटमा चाहिँ इनलिस्ट हुन सक्छौं. हामी स्क्रिनमा देखिरहेका छौं एउटा कलात्मक ओके एन्सिएन्ट टेम्पल. त्यस्तै गरी केभ आर्किटेक्चर अफ मुक्तिनाथ भ्याली इन मुस्ताङमा रहेको यो केभ आर्किटेक्चर ओके जुन चाहिँ मुक्तिनाथ भ्यालीमा रहेको छ, अघि एकदमै पुरानो कलात्मक रहेको छ, यो पनि वर्ल्ड हेरिटेज साइटमा चाहिँ इनलिस्ट हुन सक्छ. त्यस्तै गरी हामी देख्न सक्छौं खोकना. ओके, खोकना जो चाहिँ द भर्निकुलर भिलेज एन्ड इट मस्टर्ड oil seed industrial heritage. This also deserve to be enlisted in World Heritage Site. त्यस्तै गरी हामी हेर्न सक्छौं medieval earth and world city of लोमाङथाङ. ओके, लोमाङथाङ जुन छ यो पनि के त भन्दाखेरि वर्ल्ड हेरिटेज साइटमा चाहिँ इनलिस्ट हुन सक्छ. त्यस्तै गरी हामी यहाँ हेर्न सक्छौं हेरिटेज डिजर्भिङ टु बी इनलिस्टेड इन वर्ल्ड हेरिटेज साइट मेडिभल सेटलमेन्ट अफ कीर्तिपुर. कीर्तिपुरमा रहेको मेडिभल सेटल मध्यकालीन के त बसोबास को बस्ती पनि यो वर्ल्ड हेरिटेज साइटमा चाहिँ इन्क्लुड हुन सक्छन्. त्यस्तै गरी नुवाकोट प्यालेस कम्प्लेक्स त देख्न सक्छौं हामी, यो पनि चाहिँ वर्ल्ड हेरिटेज साइटमा चाहिँ इन्क्लुड हुन सक्छौं. हामी स्क्रिनमा देखिरहेका छौं. त्यस्तै गरी जानकी टेम्पल अफ जनकपुर. ओके, यो जानकी राम जानकी टेम्पल जसलाई जानकी टेम्पल अर्थात् राम जानकी टेम्पल भनिन्छ, यो पनि वर्ल्ड हेरिटेज साइटमा चाहिँ इन्क्लुड हुन सक्छन्. त्यस्तै गरी हामीले रामग्राम द रिलिक स्तूपा अफ लर्ड बुद्ध. ओके, दिस क्यान बी also enlisted in World Heritage Site. Similarly, ऋषिकेश कम्प्लेक्स अफ रुरु क्षेत्र.
रुरु क्षेत्र, यसलाई पनि हामी वर्ल्ड हेरिटेज साइटमा इन्क्लुड गर्न सक्छौँ। सिन्जा भ्याली अफ जुम्ला, okay, this can be also, or this also deserve to be enlisted in World Heritage Site. You can see that the Tansen, medieval town of Tansen, okay, this deserve to enlist in World Heritage Site. And early medieval architecture complex of Panauti of Kabri Palanchok. हजुर, यो पनौती काभ्रे पलाञ्चोकमा रहेको पनौती पनि वर्ल्ड हेरिटेज साइटमा चाहिँ इन्लिस्ट हुन सक्छन्। त्यस्तै गरी गोर्खा प्यालेसलाई हामी त्यहाँ देख्न सक्छौँ, यो पनि वर्ल्ड हेरिटेज साइटमा इन्लिस्ट हुनको लागि डिजर्भ योग्य नेपालको सम्पदामा पर्दछ। त्यस्तै हामी चाहिँ तिरौलाकोटलाई पनि हामी चाहिँ के त भन्दाखेरि यो एन्सियन्ट शाक्य किङडमलाई पनि वर्ल्ड हेरिटेज साइटमा वी क्यान इन्लिस्ट इट। Similarly, we can see Vajra Yogini, an early settlement of Shakhu. Okay, Shakhuma रहेको Vajra Yogini र early settlement. This can be also included in World Heritage Site. And we can see Bardia National Park. This is also one of the national park that can be enlisted in World Heritage Site. Similarly, we can see Gosai Kunda of Rasua. Okay, Gosai Kunda of Rasua. This can be also enlisted in World Heritage Site. Okay, अहिले हामीले चाहिँ 10 वटा जुन चाहिँ नेपालको 10 वटा सांस्कृतिक त्यस्तै गरी नेचुरल प्राकृतिक सम्पदाहरू वर्ल्ड हेरिटेज साइटमा इन्लिस्ट भएको थियो, त्यो पढ्यौं र त्योदेखि बाहेक पनि कुन कुन चाहिँ नेपालमा भएका राष्ट्रिय सम्पदाहरू चाहिँ वर्ल्ड हेरिटेज साइटमा इन्लिस्ट हुन सक्छ भनेर हामीले सम्भावित पढ्यौं। Okay, we deserve to be enlisted in World Heritage Site by UNESCO. That also we have read. Now, similarly, Pathibara Temple of Taplejung. Okay, Pathibara Temple जुन ताप्लेजुङमा रहेको छ, this also deserve. Similarly, Swargadari of Bhutan. Okay, this also deserve to be enlisted in World Heritage Site. Now, the national heritage of Nepal, which are enlisted in World Heritage Site by UNESCO, are not only the property of Nepal. हजुर, यो जति पनि नेपालको सम्पदाहरू विश्व वर्ल्ड हेरिटेज साइटमा चाहिँ सूचीकृत भएको छ, त्यो चाहिँ नेपालको मात्रै सम्पत्ति हैन। They are the properties of world war. यो विश्वको नै सम्पत्ति हो। So it is the duty of all three levels of government. We have got 3 levels of government right now. So it is the duty of all 3 levels of government as well as common citizen like you and me to preserve and promote them. हजुर, यो सम्पदाहरूलाई विश्व सम्पदा सूचीमा समावेश भएका सम्पदाहरूलाई संरक्षण गर्ने काम चाहिँ हाम्रो देशमा रहेका तीनवटा तहको सरकारको र हामी सर्वसाधारण नागरिकको पनि रहन आउँछ। ओके, नाउ फर द प्रिजर्भेसन, यसको संरक्षणको लागि हामीले के गर्नुपर्दछ त? अहिले यो वर्ल्ड हेरिटेज साइटमा इन्लिस्ट भएका नेपालका सम्पदाहरू चाहिँ दिन प्रतिदिन चाहिँ के भइरहेको छ भनेदेखि डिग्रेडिङ प्रोसेसमा छ। भूकम्प 2072 सालको भूकम्पले पनि धेरै नै विनाश गरेको छ, यसलाई भत्काइएको छ यो, र कतिपय यी सम्पदाहरू चाहिँ निर्माणको क्रममा छ र कतिपय सम्पदाहरूको अवस्था चाहिँ दिन प्रतिदिन बिग्रिँदै गएको कारणले गर्दाखेरि वर्ल्ड हेरिटेज साइटले नै यसलाई चाहिँ के त यो सम्पदा सूचीबाट हटाउने भने चेतावनी पनि दिइरहेको छ। यस्तो अवस्थामा यसलाई बचाउनको लागि वर्ल्ड हेरिटेज साइटमै राखिराख्नको लागि के गर्नु पर्दछ त? ओके, मेजर टु प्रिजर्भ हेरिटेज साइट, दैट पॉइंट वी आर गोइङ टु रीड. ओके, लेट्स सी measure to preserve heritage site. Okay, effective strategies should be made and implemented to make the heritage site pollution free. Yes, effective strategies should be made and implemented to make the heritage site pollution free. सम्पदा क्षेत्रलाई प्रदूषण मुक्त बनाउन प्रभावकारी रणनीति बनाउनु पर्यो, नीति बनाउनु पर्यो र त्यसको चाहिँ
कार्यान्वयन पनि गर्नु पर्यो। हामी नीति बनायौँ तर त्यसलाई इम्प्लिमेन्टेसन गरेनौँ भनेदेखि हुँदैन। ओके, हामीले चाहिँ त्यो सम्पदा क्षेत्रहरूलाई प्रदूषण मुक्त, पोल्युसन फ्री बनाउनको लागि चाहिँ सबभन्दा पहिला प्रभावकारी रणनीति बनाउनु पर्यो। त्यसपछि त्यसको कार्यान्वयनमा पनि जानु पर्यो। रणनीति मात्रै बनाउनु भएन, त्यसलाई कार्यान्वयन पनि गर्नु पर्यो। जसले गर्दा चाहिँ के त भन्दा त्यो दिन प्रतिदिन चाहिँ बिग्रिँदै गएको वर्ल्ड हेरिटेज साइटको जुन हाम्रो 10 वटा क्षेत्रहरू छ त्यसलाई चाहिँ बचाइराख्न सक्छौँ। सिमिलरली ओल्ड, damaged and destroyed heritages should be renovated, repaired and reconstructed in their own original style. पुराना, क्षति भएका, भत्किएका, बिग्रिएका सम्पदाहरूलाई त्यसको मूल अर्थात् मौलिक शैलीमा, भनेको पहिला जस्तो शैलीमा चाहिँ त्यसलाई निर्माण गरिएको थियो, जुन अवस्थामा त्यसलाई निर्माण गरिएको थियो त्यसको ओरिजिनालिटी नबिग्रिने गरी चाहिँ त्यसलाई फेरि हामीले पुनर्निर्माण गर्नु पर्यो, मर्मत सम्मार गर्नु पर्यो। ओके, द सेकेन्ड पोइन्ट इज दैट one. And next one is publicity of heritage sites should be done through various means of mass of communication. Okay, publicity of heritage sites should be done through various means of mass communication. It means to say आम संसारको विभिन्न माध्यमको प्रयोग गरी सम्पदाहरूको प्रचार प्रसार गर्नु पर्यो। हामीमा चाहिँ हाम्रो राष्ट्रिय सम्पदा र अन्य हाम्रो 10 वटा सम्पदा जुन चाहिँ वर्ल्ड हेरिटेज साइटमा चाहिँ इनलिस्ट भएको छ त्यसको चाहिँ प्रचार प्रसार हुन सकेको छैन, जसले गर्दाखेरि चाहिँ यहाँ भिजिट गर्ने मानिसहरूको संख्या चाहिँ कम छ। यदि हामीले राम्ररी प्रचार प्रसार गर्न सक्यौं भने यहाँ चाहिँ नेशनल लेभलबाट मात्रै नभएर इन्टरनेशनल लेभलबाट हाम्रो के त भन्दा डोमेस्टिक टुरिस्ट मात्रै नभएर इन्टरनेशनल टुरिस्ट पनि आउँछन् प्रचार प्रसारले गर्दाखेरि, र त्यसले गर्दा चाहिँ हाम्रो देशको पहिचान पनि हुन्छ, हामीलाई हाम्रो एउटा आर्थिक स्रोत अथवा आर्थिक गतिविधि पनि अगाडि बढ्न सक्छ। एउटा आर्थिक स्रोतको माध्यम पनि यो हाम्रो हेरिटेजहरू बन्न सक्छ। तर अहिले चाहिँ पब्लिसिटीको कमीले गर्दाखेरि संचार अथवा यसको प्रचार प्रसारको लागि चाहिँ हामीले आम संसारको प्रयोग नगरेको कारणले गर्दाखेरि यसको चाहिँ प्रचार प्रसार हुन सकेको छैन, जसले गर्दा हामीलाई पनि, हामी नेपालमै बस्ने मानिसलाई पनि यो हेरिटेजको विषयमा चाहिँ जानकारी छैन। त्यस्तै गरी गभर्नमेन्ट, प्राइभेट सेक्टर, लोकल पिपल शुड बी इन्भल्भड इन द प्रोटेक्सन एन्ड प्रिजर्भेसन अफ हेरिटेज। यस, सम्पदाको संरक्षण र प्रवर्धनमा सरकारी, निजी क्षेत्रहरू र स्थानीय मानिसहरूलाई पनि सहभागी गराउनु पर्दछ। यसको संरक्षण र प्रवर्धनको लागि, फर द प्रोटेक्सन एन्ड प्रिजर्भेसन अफ हेरिटेज, द गभर्नमेन्ट, प्राइभेट सेक्टर एन्ड लोकल पिपल शुड बी इन्भल्भड। सरकारी क्षेत्र यसमा सहभागी हुनु पर्यो, निजी क्षेत्रहरू पनि यसमा सहभागी हुनु पर्यो, र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ स्थानीय मानिसहरू जो त्यो साइटको त्यो क्षेत्रको नजिकमा बसेका छन् स्थानीय मानिसहरू, उनीहरू चाहिँ त्यसमा सहभागी हुनु पर्यो र स्थानीय मानिसले मात्रै त्यसको संरक्षण गर्न सक्छन्, त्यसलाई सम्वर्धन गर्न सक्छन्। Similarly, the local people should be made aware about the importance of such heritage. Local people are like, okay, स्थानीय मानिसहरूलाई चाहिँ त्यो हेरिटेजको विषयमा चाहिँ सचेत गराउनु पर्यो। स्थानीय मानिसलाई चाहिँ सम्पदाको महत्त्वको विषयमा, त्यसको इम्पोर्टेन्स के छ, त्यो सम्पदाको त्यसको महत्त्वको विषयमा चाहिँ स्थानीय मानिसलाई चाहिँ के गर्नु पर्यो, सचेत गराउनु पर्यो। उनीहरूलाई चाहिँ त्यहाँ त्यो सम्पदाहरू सुरक्षित रह्यो भनेदेखि, प्रचार प्रसार भयो भने धेरै नै पर्यटकहरू चाहिँ त्यहाँ भिजिट गर्छन्, त्यहाँ आउँछन्, जसले गर्दा स्थानीय स्तरमा पनि व्यापार व्यवसाय चाहिँ वृद्धि हुन्छ। त्यसले गर्दा आर्थिक गतिविधि चाहिँ अगाडि बढ्छ। जस्ता महत्त्वका कुराहरू चाहिँ हामीले स्थानीय व्यक्तिहरूलाई, स्थानीय मानिसहरूलाई भन्न सक्यौँ, बुझाउन सक्यौँ भने पनि स्थानीय मानिसहरूले चाहिँ यस्ता सम्पदाहरूको चाहिँ संरक्षण गर्ने काम गर्दछ। And there should be strict security system in the heritage area to stop the smuggling of valuable items. Yes, बहुमूल्य वस्तुको तस्करीलाई रोक्नको लागि सम्पदा क्षेत्रमा कडाभन्दा कडा सुरक्षा व्यवस्था गर्नुपर्दछ, किनकि त्यो सम्पदा क्षेत्रमा धेरै बहुमूल्य वस्तुहरू रहेका हुन्छन्।
ओके, जसको चाहिँ चोरी हुन सक्छ, चोरी निकासी हुन सक्छ, त्यसलाई चाहिँ हामीले सुरक्षा गर्नुपर्दछ। त्यो सुरक्षा व्यवस्था चाहिँ कडा हुनुपर्दछ। देयर सुड बी द स्ट्रिक्ट सेक्युरिटी सिस्टम इन द हेरिटेज साइड टु स्टप द स्मगलिङ अफ भ्यालुएबल आइटम्स अर अब्जेक्ट्स। ती बहुमूल्य वस्तुहरू, सम्पदामा रहेका बहुमूल्य वस्तुहरूको तस्करीलाई रोक्नको लागि कडाभन्दा कडा सुरक्षा व्यवस्था हुनुपर्दछ। देन only that heritage can be preserved. Okay, these are the measure to be preserved heritage site. Okay, now we have completed our lessons. Okay, हामीले हेरिटेज को विषयमा चाहिँ यी कुराहरू चाहिँ हामीले पढ्यौं। हामीले 10 वटा हेरिटेजहरू, नेपालमा रहेका धेरै हेरिटेजहरू मध्ये 10 वटा हेरिटेज जुन चाहिँ युनेस्कोले वर्ल्ड हेरिटेज साइटमा चाहिँ इन्क्लुड गरेको छ, त्यसको विषयमा पढ्यौं। त्यस्तै गरी अन्य राष्ट्रिय सम्पदाहरू जुन चाहिँ नेपालमा रहेको छ र त्यो चाहिँ विश्व सम्पदा सूचीमा चाहिँ सूचीकृत हुन सक्छ, त्यो पनि हामीले चाहिँ आज अध्ययन गर्यौं। र राष्ट्रिय सम्पदा चाहिँ हाम्रो देशको सम्पदा मात्रै नभएर यो चाहिँ वर्ल्डकै विश्वकै सम्पदा हो। त्यसैले यसको संरक्षण गर्न चाहिँ हामी सबैको कर्तव्य हुन आउँछ भन्ने कुरा पनि आज हामीले अध्ययन गर्यौं। त्यस्तै गरी मेजर त्यसलाई चाहिँ त्यसको संरक्षणको लागि के गर्नु पर्दछ त हामीले भन्ने कुरा पनि हामीले पढ्यौं। र अब हामीले चाहिँ यहाँबाट चाहिँ कस्ता किसिमका प्रश्नहरू आउँछन्। ओके, हामीले लेसन 1 पढ्दैछौँ। यो युनिटबाट 2 प्रकारका क्वेशनहरू सोधिन्छन्। ओके, एउटा भेरी सर्ट र एउटा सर्ट क्वेशन। भेरी सर्ट क्वेशन इट क्यारी only 1 मार्क्स, यसले चाहिँ 1 मार्क्स क्यारी गर्छ। एन्ड सर्ट एन्सर, भेरी सर्ट 1 मार्क्स एन्ड सर्ट एन्सर क्वेशन इट क्यारिज 4 मार्क्स। र सर्ट छोटो उत्तर आउने प्रश्नले 4 मार्क्स 4 मार्क्स चाहिँ के गर्छ त क्यारी गर्दछ। दुईटा प्रश्न, एउटा 1 मार्क्सको एउटा 4 मार्क्सको, भनेपछि जम्मा 5 मार्क्सको क्वेशनहरू सोधिन्छ। र मैले यहाँ केही प्रश्नहरू ल्याएको छु, 1 मार्क्सको क्वेशनहरू ल्याएको छु। विशेष गरी यहाँ 1 मार्क्सको क्वेशनहरू चाहिँ बारम्बार चाहिँ एक्जामिनेसनमा सोधिएको भेटिएको छ। पुरानो प्रश्न संग्रहहरूलाई हेर्दाखेरि, क्वेशन ब्याङ्कलाई हेर्दाखेरि केही प्रश्नहरू छ। भाइ बहिनीहरूलाई यो प्रश्न आफ्नो एक्सर्साइज बुकमा सार्नको लागि म अनुरोध गर्दछु। र यो स्लाइडलाई हेरौँ त, यो स्लाइडबाट हामी क्वेशन सार्न सक्छौँ। स्लाइडलाई हेरौँ त एकपल्ट। व्हाट डु यु अन्डरस्ट्यान्ड बाई हेरिटेज? ओके, व्हाट डु यु अन्डरस्ट्यान्ड बाई हेरिटेज? हाम्रो 1 नम्बर प्रश्न छ, सम्पदा भन्नाले के बुझ्नुहुन्छ? अथवा सम्पदा भन्नाले के बुझिन्छ पनि भन्न सकिन्छ। ओके, सार्दै हुनुहुन्छ तपाईहरुले? क्वेशन नम्बर 2 लाई हेर्नुस् त। राइट एनी वन डिफरेन्स बिट्विन नेशनल हेरिटेज एन्ड वर्ल्ड हेरिटेज। लेख्नुस्। त्यसलाई नेपालीमा पनि बुझ्न तपाईलाई सजिलो हुन्छ। राष्ट्रिय सम्पदा र विश्व सम्पदा बीच कुनै एक फरक लेख्नुहोस्। तपाईलाई धेरै फरक आएको हुन सक्छ। यसलाई राइट इन 4 पोइन्ट, राइट डिफरेन्सेस इन 4 पोइन्ट्स भने चाहिँ त्यो 4 मार्क्स को फेरि क्वेशन हुन्छ। यसैलाई त्यसरी पनि दिन सकिन्छ। अहिले चाहिँ यहाँ कुनै एउटा फरक मात्रै लेख्न भनिएको छ। इट इज अफ 1 मार्क्स। इट इज भेरी सर्ट एन्सर क्वेशन्स। ओके, इभ्यालुएसन एक्सरसाइज फर यू। सिमिलरली, which is the oldest temple located in Kathmandu Valley? Which is the oldest temple? सबैभन्दा पुरानो मन्दिर जुन चाहिँ काठमाडौँ उपत्यकामा अवस्थित रहेको छ। काठमाडौँ उपत्यकामा अवस्थित सबैभन्दा पुरानो मन्दिर कुन हो? लेख्नुस् भाइ बहिनीहरू। पक्कै लेख्दै हुनुहुन्छ तपाईहरुले। अर्को प्रश्न छ, which is the first national park of Nepal and when was it established? Okay, which is the first national park of Nepal and when was it established? नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो
र यसको स्थापना कहिले भएको हो? त्यहाँ भएको हुनुपर्ने, त्यहाँ अलिकति मिलेको छैन, त्यसलाई बनाउनु होला, भएको बनाउनु होला। नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो र यसको स्थापना कहिले भएको, त्यसलाई भएको बनाउनु होला, भएको हो। यो 1 मार्क्समा सोधिने प्रश्न। अब अन्तिम प्रश्न हामी हेरौँ। What should be done for the recognition to other nation that the heritage of Nepal? Write in any 2 ways. हेर्नुहोस् त, स्क्रिनबाट सार्नुहोस् भाइ बहिनीहरू। नेपालीमा नेपालको राष्ट्रिय सम्पदा अन्य राष्ट्रलाई चिनाउन के गर्नु पर्ला? कुनै 2 उपायहरू लेख्नुहोस्। ओके, नेपालको राष्ट्रिय सम्पदा अन्य राष्ट्रलाई चिनाउन के गर्नु पर्ला? कुनै 2 उपायहरू लेख्नुहोस्। पक्कै पनि भाइ बहिनीहरूले सार्नुभयो। ओके, वी रेड लेसन 1 आवर नेशनल हेरिटेज। हामीले हाम्रो राष्ट्रिय सम्पदाहरू, आवर हेरिटेजेस, हाम्रो राष्ट्रिय सम्पदाहरू, लेसन 1 of unit 3 we have read, and I have given some questions, very short answer questions for practice. यसलाई प्र्याक्टिस गर्नु होला र अरु लामा अर्थात छोटो उत्तर आउने प्रश्नहरू 4 मार्क्सको क्वेशन पनि तपाईसँग भएको टेक्स्ट बुकमा हेरेर चाहिँ त्यसलाई पनि सल्भ गर्नु होला। ओके, र यति भन्दै आजको क्लासबाट अर्को क्लासमा अर्को नयाँ लेसन लिएर भेट्ने बाचा गर्दै म सोशल स्टडी टिचर अर्जुन श्रेष्ठ बिदा चाहन्छु। सुरक्षित साथ बस्नुहोस्। नमस्ते।